सिनेमा दुई थरीले मन पराउने खालको हुन्छ, एउटा समीक्षक अर्को दर्शक। कहिलेकाहीँ दर्शकले अत्यधिक रुचाएको सिनेमाहरू समीक्षकले नराम्रो भनेका पनि छन् भने कहिलेकाहीँ समीक्षात्मक हिसाबले राम्रो बनेका चलचित्रहरू दर्शकको नजरमा अब्बल साबित भएका छैनन्। यस्तै अलिअलि दर्शकहरूको साथ पाएको र समीक्षकहरूबाट मिश्रित प्रतिक्रिया प्राप्त गरेको चलचित्र दुई रुपियाँ शुक्रबारदेखि इन्टरनेटमा रिलिज भएको छ। आज हामी सोही चलचित्रको बारेमा संक्षिप्त टिप्पणी गर्ने प्रयास गरिरहेका छौँ। चलचित्रको कथा सुरु हुन्छ टिका पहाडीले दुई रुपियाँको नोटमा भएको नम्बर जहाँबाट सामान लिनुपर्ने हो त्यो पाटलाई पठाउँछन् र उक्त दुई रुपियाँको नोट चलचित्रका दुई प्रमुख पात्रहरू निश्चल बस्नेत र आसिफ शाहलाई दिएर पठाउँछन्। उनीहरू नेपालको पूर्वी जिल्लाहरूमा जान्छन् र सीमावर्ती नाकाबाट सामान लिने र त्यो दुई रुपियाँको नोट उनीहरूलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुन्छ। त्यस बिचमा उनीहरू खाना खानको लागि एउटा होटलमा केही बेर अडिन्छन् र त्यहाँ आसिफ शाहको माया नाम गरेकी युवती यानि कि होटलकी मालिकनीसँग केही बेर रमाइलो बसाइ हुन्छ। त्यो बसाइको क्रममा उनले दुई रुपियाँको नोट हराउँछन्। जब सामान लिने बेला हुन्छ उनले दुई रुपियाँको नोट दिन नसकेपछि अब चलचित्रको कथामा कन्फ्लिक्ट पैदा हुन्छ र त्यो कन्फ्लिक्टले विभिन्न सिचुएसनल कमेडी पैदा गर्छ, दर्शकहरूलाई हँसाउने प्रयत्न गर्छ र उनीहरू अनेक परिबन्धमा पर्छन्, दुःख पाउँछन्। त्यो बिचमा केही फ्ल्यासब्याकहरू पनि सामान्य आउँछन् जसबाट हामीलाई थाहा हुन्छ कि एक्चुली होटेलकी मालिकनी यानि कि माया जो मेनुका प्रधानले त्यो क्यारेक्टर निभाएकी छिन् उनी कुनै बेला आसिफ शाहकी प्रेमिका रहेकी हुन्छन् भन्ने। यी सब हामीलाई थाहा हुँदै गर्दा अन्त्यमा उनीहरूले त्यो दुई रुपियाँको नोट फेला पार्छन् कि पार्दैनन्, अनि उनीहरूले त्यो सामान लिन सफल हुन्छन् कि हुन्नन्, यो भने हामीले यहाँ फ्ल्यास गर्न चाहेका छैनौँ। तपाईँहरूको मनोरञ्जनमा केही रुकावट नआओस् भनेर हामीले यो गोप्य राखेका हौँ। त्यस कारणले अनेक पात्रहरू त्यहाँ जन्माइएका छन्, अनेक सिचुएसनल कमेडीहरू पैदा गरिएको छ, समग्रमा चलचित्र एउटा हेर्न लायक बनेको छ। तर अघि हामीले भने चाहिँ यसले व्यापारिक सफलता पनि त्यति साह्रो पाउन सकेन र दर्शकहरूको साथ पनि त्यति धेरै पाउन सकेको थिएन। यसका केही कमी कमजोरीहरूलाई पनि हामीले निहालौँ। सर्वप्रथम त यो चलचित्र अत्यन्त राम्रो लेखाइमा बनेको चलचित्र हो, यद्यपि यसको कमजोर पक्ष भनेको निर्देशन हो। कहीँ कहीँ चलचित्रले आफ्नो लय गुमाएको छ। एकतर्फी रूपमा या त कमेडी पार्ट हो, या त सोसियल ड्रामा पार्ट हो, या त लभ स्टोरी या एक्सनकै पार्ट हो भए पनि केहीलाई समातेको भए चलचित्र अलिकति फुर्तिलो देखिन आउँथ्यो। तर चलचित्रमा सबै कुराको मिश्रण गर्न खोजिएको छ। बेला बेलामा यद्यपि मेनुका प्रधानको भूमिका अत्यन्त छोटो छ तर उनले जहिले पनि आफ्नो भूमिकालाई न्याय गरेकी हुन्छन् त्यो अलग कुरा हो, तर यहाँनिर उनले जुन खालको एउटा अलिकति रोलको लम्बाइ या भनौँ न कथाको बिचमा एउटा सेन्टरमा रहनुपर्ने त्यो चाहिँ हुन सकेको छैन। उनी जस्ट लाइक अ गेस्ट अपियरेन्स छिन् र एकछिन उनको रोमान्स हुन्छ अनि फ्ल्यासब्याक हुन्छ, यस्तो सपोर्टिभ जस्तो उनको रोल देखिन आएको छ। त्यस्तै गरी अब चलचित्रले सुरुदेखि अन्तिमसम्म सिचुएसनल कमेडी समातेको हुनाले यो हास्य प्रधान चलचित्र हो भन्नेमा त दुविधा रहेन, तर अलिकति एक्सन्सहरू पनि छ। त्यस्तै गरेर चाहिँ सोसियल ड्रामाहरू भयो, अलि नाटकीय पारा पनि धेरै छ। विभिन्न सोसियल साइटहरूमा देखिने भाइरलका डायलग्सहरू पनि यहाँ चाहिँ दिइएका छन्। कुनै ऱ्यापका, कुनै पुरानो हिन्दी सिनेमाका यी डायलग्सहरू पनि एक अर्कामा एक्सचेन्ज गर्दाखेरि त्यसले गर्दाखेरि कतै इन्फ्लुएन्स जस्तो या चाहिँ कुनै डायलगहरू सापट्टि लिएको जस्तो पनि देखिन आउँछ। र समग्रमा भन्दाखेरि चलचित्रकले एउटा आफ्नो लय गुमाउँदाखेरि जो एउटा चाहिँ एकपछि अर्को सिनहरू फटाफट आउनुपर्ने अनि त्यसले दर्शकलाई इङ्गेज गराइराख्नुपर्ने या भनौँ कौतुहलता बढाइराख्नुपर्नेमा बिचबिचमा फेरि त्यो एउटा लय चाहिँ गुमाउनु पुग्छ। कहिलेकाहीँ कमेडीतिर ढल्किन पुग्छ, कहिलेकाहीँ चाहिँ ड्रामातिर, अनि कहिलेकाहीँ चाहिँ त्यस्तै इमोसनल कुराहरू। यसले गर्दाखेरि चाहिँ त्यो आफ्नो ट्र्याक चाहिँ भट्किँदाखेरि जुन क्युरियोसिटी या फ्रम टप टु बटम जो हाँसेरस दिएर चाहिँ दर्शकलाई चाहिँ मनोरञ्जन गराउनु पर्ने हो त्यो कुरामा चाहिँ चलचित्र चुकेको हो। नत्र भने चलचित्रहरूमा कलाकारहरूको अभिनय एकदमै राम्रो छ। अभियसली हामीले नेसनल बस्नेलाई एउटा राम्रो कलाकार, राम्रो डाइरेक्टरको रूपमा चिन्छौँ, तर यहाँ आसिफ शाहले पनि त्यत्तिकै राम्रो काम गरेका छन्। निश्चलको हाराहारीमा उनको पर्फर्मेन्स A1 रहेको छ। हामीले अघि नै भनिहालौँ,
मेनुका प्रधानको काम अत्यन्त राम्रो रहेको छ। त्यस्तै गरी बुद्धि तामाङ पनि अत्यन्त राम्रो तरिकाले आफ्नो भूमिकालाई न्याय गरेका छन्। रविन्द्र जहाँ त्यस्तै कमेडी उनको डायलग छ, उनको टोन नै त्यस्तै लाग्छ, उनलाई देखेपछि हामी त्यसै पनि हाँस्न सुरु गर्छौँ। अन्य कलाकारहरूको भूमिका पनि अत्यन्त राम्रो छ। इभन राजन इशानले पनि आफ्नो भूमिकालाई न्याय गरेका छन्। अलिकति खस्केको पार्ट भनेको चिका पहाडीलाई त्यति रोल दिन सकिएको छैन र उनको उनको अभिनय क्षमताबाट काम लिन सकिएको छैन। अलिकति बढी नै उनको ड्रामाटिक भोइस त्यहाँ छ, ड्रामाटिक जेस्चर एन्ड पोस्टर्सहरू छ, त्यसले गर्दाखेरि त्यति राम्रो कलाकारबाट अलिकति काम लिन नसकिएको हो कि जस्तो पनि भन्नुपर्छ। सो समग्रमा चलचित्र एन्टरटेन्मेन्ट बेसमा रहेको छ र हामीले हेर्दाखेरि त्यति समयको बर्बाद या पैसाको बर्बाद जस्तो पनि देखिँदैन। सो यु क्यान गो एन्ड वाच इट। र हामीले यो एभरेज सिनेमा भएको हुनाले यसलाई हामीले आउट अफ 5/3 रेटिङ गरेका छौँ। हस्त, आजको लागि सिनेमा समीक्षा यति नै। नमस्ते।